स्मिताको ठुलो गल्ती हो, तर त्यो 20% मात्रै हो। 80% गल्ती भनेको अर्काकी पत्नी ताक्ने, अर्काको घर भान्ने। उनी डिभोर्सी भएर सिङ्गल थिइन् भने त त्यहाँ 1000 चोटि विचार गर्नु पर्थ्यो भने एउटा राष्ट्र नै अलग भएको, राष्ट्रियता नै अलग भएको मान्छे हुन त यहाँ साम्प्रदायिक कुरा हुन सक्छन्, पहाडी या मधेसीको फिलिङ्सलाई भड्काइन सक्छ। कुरा त्यो होइन। अपवादी भनेको अपवादी हो। अपवादी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपवादीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, राष्ट्र हुँदैन। त्यसकारण अपवादी भनेको अपवादी होस् है। सही ढङ्गले कानुनी कारबाही गर्नुपर्छ। इन्साफको लडाइँ हो यो। अब यो कुरा यस्तो हो, जस्तो तपाईँले सङ्केत गरेको तिनै गोर्खामा जन्मिएर इन्डियन लाउरे भएर आफ्नी पत्नीको सुखको लागि, खुसीको लागि आफ्नो सारा जीवनका खुसीहरू लुटाउने तिनी निर्दोष, अत्यन्तै ह्यान्डसम, इमान्दार र जीवित देवता भनेर पनि कतिपयले भनेका छन्। र विशाल हृदय तिनै राहुल गुरुङको सायद तपाईँले प्रसङ्ग ल्याउनुभयो र राहुल गुरुङको जीवनमा ठुलो डढेलो लाग्यो। सर्वनाश भयो, उनी हुनामी भयो। वा त खरानीबाट उठ्ने ग्रिक मिथकको फिनिक्स पंक्षी जस्तै जिन्दगी लिएर अगाडि बढिरहनु भएको छ। आत्तिनु भएको छैन र हिजो पनि मात्तिनु भएन। आजभन्दा 5 वर्ष अगाडि उहाँको जीवनको एउटा रोमान्टिक मायाप्रीतिपूर्ण पटकथा रचिन्छ। उहाँको जीवनमा स्मिता आउँछिन्। स्मिता त्यतिखेर लामा थिइन्, बडो रूपकी रानी, सौन्दर्यकी खानी। अनि त्यसपछि मिजासिल स्वभावकी दार्जिलिङे नेपाली चेली, नेपाली मुलकी। अब सिटिजनसिपको हिसाबले त भारतीय भए पनि नेपाली मुलकी चेली, जसले राहुलको मनमा अड्डा जमाउँछिन् र दुईटाको बिचमा गहिरो मायाप्रीति भइसकेपछि झ्याइ झ्याइ बाजा बजाएर, नौमती पञ्चेबाजा बजाएर, जन्ते बाँगो ढालेर, भोज बत्तेरका साथ, बडो अदबका साथ विवाह हुन्छ र उनीहरूको जीवन एकदम हाँसी खुसी थियो। अब आफ्नो काम त गरिरहनु पर्यो। अब श्रीमतीको अङ्गालोमा सधैँ बेरिएर पुगेन। उनीहरूको प्रेमको निशानीको रूपमा एउटै फुल जस्तै कलिली नानीले पनि जन्म लिइन्। ती महान व्यक्तित्वलाई म सेल्युट गर्छु। तर राहुल भाइ, चाणक्य नीति पढ्नु, जङ्गलमा त्यति धेरै सोझो रुख जस्तो नहुनु। जङ्गलमा सोझो रुख काटिन्छ, बाङ्गो रुख काट्दैन। त्यस कारणले गर्दाखेरि पानी जिम्लियो, खसीको भुत्ला नभुत्लाउन सक्छ। त्यसकारण मौका आउँछ, पर्खिँदैन, भएको खोलो फर्किँदैन, समयमै सदुपयोग गर्नुपर्छ। र राहुल भाइ, तपाईँले भोलि अर्को विवाह गर्नुभयो भने पनि, गर्नु भएन भने पनि तपाईँलाई यो घटनाले ठुलो चेतना दिएको छ। स्मिताको जिन्दगीमा डढेलो लागेको छ। उनी आफ्नी आमालाई भेट्न गएकी छिन्। परपुरुषको अङ्गालोमा पेरिएकी, बिटुलो भएकी कन्यालाई म वरण गर्दिनँ भन्ने उनको अधिकार हो। त्यो उनीमा निर्भर गर्छ। होइन ठुलो हृदय बनाएर जे सुकै हो सातखत माफी दिई मेरो छोरीको आमै हो भनेर उनले भन्छन् भने पनि त्यसबाट उनी निचा हुँदैनन्, उच्च नै हुन्छन्। अब त्यो उनीमै डिपेन्ड गर्ने कुरा हो। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्ण स्वागत छ एसकेटी नेपालमा। यतिखेर यहाँले फिल्ममा देखिरहनु भएको छ पिएचडी स्कलर होल्डर, त्यसै गरी प्रखर वक्ता पुण्य गौतम दाइ हुनुहुन्छ। र पछिल्लो समय एकदमै मिडियामा चर्चा भइरहेको विषय, सबैको आँखामा आँसु रसाउने आउने खालको विषय छ, जो लाउरेको एउटा प्रेम कहानी जुन आएको छ। र यस विषयमा धेरैले आफ्नो आफ्नो धारणा राखिराख्नु भएको छ। र आज हामी पुण्य दाइको पनि यो विषयमा के छ त विचार, यो कुरा हामी जान्न गइरहेको छौँ। दाइ स्वागत छ सर। धेरै धेरै धन्यवाद भाइ। नमस्ते। आरामै हुन्छ? एकदम ठिक छ। पछिल्लो समयको एउटा चर्चा छ जुन विषयले सारा नेपालीको मन पनि दुखेको छ, रोएको छ। यो विषयमा चाहिँ दाइ के भन्नुहुन्छ जुन लाउरेको कथा हो? अब लाउरेका कथाहरू धेरै छन्। कुन प्रतिनिधिमूलक कथाको कुरा गर्नुभयो भने? जुन श्रीमतीले चाहिँ जसको भावनामाथि ठेस पुर्याउनु भयो, उहाँको मायालाई लत्याएर अर्कैतिर जानुभयो, यो बुझेँ। अब यो कुरा यस्तो हो, जस्तो तपाईँले सङ्केत गरेको तिनै गोर्खामा जन्मिएर इन्डियन लाउरे भएर आफ्नी पत्नीको सुखको लागि, खुसीको लागि आफ्नो सारा जीवनका खुसीहरू लुटाउने तिनै निर्दोष, अत्यन्तै ह्यान्डसम, इमान्दार र जीवित देवता भनेर पनि कतिपयले भनेका छन्। र विशाल हृदय तिनै राहुल गुरुङको सायद तपाईँले प्रसङ्ग ल्याउनुभयो र राहुल गुरुङको जीवनमा ठुलो डढेलो लाग्यो। सर्वनाश भयो, उनी हुनामी भयो। वा त खरानीबाट उठ्ने ग्रिक मिथकको फिनिक्स पंक्षी जस्तै जिन्दगी लिएर अगाडि बढिरहनु भएको छ। आत्तिनु भएको छैन र हिजो पनि मात्तिनु भएन। आजभन्दा 5 वर्ष अगाडि उहाँको जीवनको एउटा रोमान्टिक मायाप्रीतिपूर्ण पटकथा
रचिन्छ। उहाँको जीवनमा स्मिता आउँछिन्। स्मिता त्यतिखेर लामा थिइन्, बडो रूपकी रानी, सौन्दर्यकी खानी। अनि त्यसपछि मिजासिलो स्वभावकी दार्जिलिङे नेपाली चेली, नेपाली मुलकी। अब सिटिजनसिपको हिसाबले त भारतीय भए पनि नेपाली मुलकी चेली, जसले राहुलको मनमा अड्डा जमाउँछिन् र दुईटाको बिचमा गहिरो माया प्रीति भइसकेपछि झ्याइ झ्याइ बाजा बजाएर, नौमती पञ्चे बाजा बजाएर, जन्ते बाँगो ढालेर, भोज बत्तेरका साथ, बडो अदबका साथ विवाह हुन्छ र उनीहरूको जीवन एकदम हाँसी खुसी थियो। अब आफ्नो काम त गरिरहनु पर्यो। अब श्रीमतीको अँगालोमा सधैँ बेरिएर पुगेन। उनीहरूको प्रेमको निशानीको रूपमा एउटै फुल जस्तै कलिली नानीले पनि जन्म लिइन्। त्यसपछि लाउरे महोदय राइफल बोक्दै लडाइँको मोर्चामा खटिन उता जानुभयो र त्यसपछि सुरु हुन्छ एउटा दुर्दान्त पतनको कथा र एकदमै वियोगान्त प्रेमको कथा। तपाईँले यसमा विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको अपराधी त्यहाँ प्रवेश हो भनेर इन्टरप्रिटेसन पनि गर्न सक्नुहुन्छ। र त्यसो भइसकेपछि त्यो कथाले रोमाञ्चक र खतरनाक मोड लिन्छ। एकजना नामले नारायण तर कामले पुरै कंस जस्तो मानिस त्यतातिर ढिम्किन आउँछ, उनको जिन्दगीमा बिथोल्न आउँछ। लाउरे हुन्छन् परदेशमा, राइफल बोकिरहेको पत्नी हुन्छन् त्यही अपराधीको, त्यही परपीडकको अँगालोमा। र एक हिसाबले भन्नुपर्दा लाउरे राहुलको जीवन भताभुङ्ग हुन्छ। त्यति राम्रो हेर्दा पनि सुकुमार राजकुमार जस्तो लाउरेलाई छोडेर त्यो पोल्दा पोल्दै उम्किएको जस्तो, न रूपको अनुहार न दनुहार, कुन्नी के जाति भने जस्तो त्यो खालको नक्कली इन्जिनियर, हिन्दी भाषी, जनकपुरतिर घर बताए पनि चेलीबेटी बेचबिखनमा लागेको हो कि भनेर आशंका गरिएको एक खतरनाक जाइन्ट किलर पनि भन्छु म उसलाई, भावनाको किलरै हो। त्यसको मोह पासमा उनी बाँधिन्छन् तनहुमा। बडो शानका साथ लाउरेको पैसामा राम्रोसँग बसेकी, मोजै गरेकी उनकी पत्नी स्मिता बिस्तारै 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 मोहनी मन्त्रमा लट्ठ भए जस्तै अनि त्यहाँ उसँग आबद्ध हुन्छन्। उसले काठमाडौँ ल्याउँछ, गौशालाको होटेलमा राख्छ र एकजना हाम्रा पत्रकार मित्र हुनुहुन्छ सन्तोष देउजाजी, उहाँले थाहा पाउनुहुन्छ र उहाँको टिम मेम्बरसहित त्यहाँ अगाडि जानुहुन्छ र अपरेसन सक्सेस हुन्छ। प्रहरी मार्फत त्यहाँ छापा हानिन्छ र त्यो नक्कली इन्जिनियर, सोकल्ड इन्जिनियर जसले वास्तवमा स्मिता र हाम्रो राहुल बाबुको जिन्दगीमा डडेलो लगाएको छ, त्यो अपराधीलाई प्रहरीले करापचाप बनाउँछ। अहिले इन्भेस्टिगेसनको लागि, अनुसन्धानको लागि राखिएको छ। ह्युमन ट्राफिकिङ, शरीर बन्द यतिसम्म कि कोठामा कैद गरेर राख्ने, कतै हलचल गर्न नदिने, अनि त्यसपछि उनको जिन्दगी नै बर्बाद पारेको छ। त्यो अपराधीलाई उसको अपराध अनुसार कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले स्पष्ट मान्यता राखेको छु। जुन स्मिताको कुरा सुन्दा, राहुलको श्रीमतीको कुरा सुन्दाखेरि त उहाँहरूको मिलो मतमैमा आउनुभएको, होटलमा बस्नुभएको, त्यसै गरी उहाँले लगाएको गहना बेचेर, मोबाइल बेचेर खर्च नहुँदा दुवैजना बसेको कुरा पनि आइरहेको छ नि त। होइन, त्यो मिलीभगत जस्तो देखिए पनि एउटा कुरा त यो टोल्स्टोयको अन्ना करेनिया सिन्ड्रोम भन्छ। आफ्नो पतिभन्दा परपुरुषको बढी मन गर्ने त्यो एक प्रकारको रोगै हो पहिलाको। र पतिलाई धोकामा राखेर परपुरुषको अँगालोमा लट्ठिनु र एक प्रकारले विषकन्या जस्तै देखिनु स्मिताको ठुलो गल्ती हो। तर त्यो 20% मात्रै हो। 80% गल्ती भनेको अर्काकी पत्नी ताक्ने, अर्काको घर भान्ने। उनी डिभोर्सी भएर सिङ्गल थिइन् भने त त्यहाँ 1000 चोटि विचार गर्नु पर्थ्यो भने एउटा राष्ट्र नै अलग भएको, राष्ट्रियता नै अलग भएको मान्छेले हुन त यहाँ साम्प्रदायिक कुरा हुन सक्छन्, पहाडी या मधेसीको फिलिङ्सलाई भड्काइन सक्छ। कुरा त्यो होइन। अपराधी भनेको अपराधी हो। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, राष्ट्र हुँदैन। त्यसकारण अपराधी भनेको अपराधी हो। सही ढङ्गले कानुनी कारवाही गर्नुपर्छ। इन्साफको लडाइँ हो यो। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु। अलिकति म राजनीतिक काममा बढी व्यस्त भएको हुनाले अन्तिमतिर आएर के भन्छु भने, त्यो अपराधी जसले अर्काको सुन्दर संसारमा आगलागी गरेको छ र त्यो अपराधी जसले स्मिताको जिन्दगी त बर्बाद बनाएको छ र त्यो बालिकालाई पनि बिचल्ली गरेको छ। अब हाम्रो राहुल भाइ त अहिले पीडित सेलिब्रिटी जस्तो देखिनु। उहाँ फौजी हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, दबङ हुनुहुन्छ। उहाँको लागि 1600 लाइन लागेको मैले सुने र उहाँको क्रेज सलमान खानको जस्तै रातारात उकासियो। तर म भन्छु अर्को फेरि स्मिता उनको जीवनमा नआउन्। हामी त्यो चाहन्छौँ। स्मिताले पनि आफूलाई धोइ पखाल्ने गर्ने मौका पाउनुपर्छ। यी त बडो विशाल हृदयका रहेछन् हाम्रो राहुल बाबु। उहाँले त
सातखत माफी गरिदिनु भयो, अरू भए जारलाई सिद्ध्याउँछु भनेर हिँड्न सक्थे। विशाल प्रशान्त महासागर जत्तिकै विशाल उनको हृदय रहेछ। उनले पत्नीलाई माफी दिए र यो पनि छुट दिए कि अहिले डिभोर्स गरेर हामी नदीका दुई किनारा हाम्रो सङ्गम असम्भव छ भने जस्तो स्थितिमा पनि हामी दुई किनारा भएका छैनौँ। मिडियाबाजी भयो, स्टन्ट भयो, त्यसकारण मैले हृदयमा प्रेम भए पनि तिमीलाई राख्न सकिनँ, पछिको कुरा देखा जाएगा भन्दै बेला बेलामा आउनु है, छोरीलाई स्याहार सङ्घार गर्नु हाम्रो प्रेमको निशानी भनेका छन्। ती महान व्यक्तित्वलाई म सेल्युट गर्छु। तर राहुल भाइ, चाणक्य नीति पढ्नु, जङ्गलमा त्यति धेरै सोझो रुख जस्तो नहुनु, जङ्गलमा सोझो रुख काटिन्छ, बाङ्गो रुख काट्दैन। त्यस कारणले गर्दाखेरि पानी जिम्लियो, खसीको भुत्ला नभुत्लाउन सक्छ। त्यसकारण मौका आउँछ, पर्खिँदैन, भएको खोलो फर्किँदैन, समयमै सदुपयोग गर्नुपर्छ। र राहुल भाइ, तपाईँले भोलि अर्को विवाह गर्नुभयो भने पनि गर्नु भएन भने पनि तपाईँलाई यो घटनाले ठुलो चेतना दिएको छ। स्मिताको जिन्दगीमा डढेलो लागेको छ। उनी आफ्नी आमालाई भेट्न गएकी छिन्। अब वंशानुगत गुणले हो कि क्या हो, 2-3 पुस्तादेखि नै डिभोर्स गरेर आएको परिवार रहेछ। उनको आमा र बुवाको पनि डिभोर्स भएको रहेछ। त्यस कारणले गर्दाखेरि म त भन्छु त्यो अपराधीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। राहुलको पनि जिन्दगी सुखमय होस्। स्मिताले पनि चोटहरू खपेकी छिन्, पीडाहरू बिहोरेकी छिन्। अब त्यहाँबाट ठुलो घटनापछि तुफान र आँधीबाट बचेको एउटा दुर्लभ बिरुवा जस्तै उनको विकसित जिन्दगी होस्, म यही चाहन्छु। अन्तिममा धेरै दर्शकले चाहिँ के चाहनु भएको छ भने दुवैजनाको भिडियो आउँदाखेरि दुवैजना रोइरहनु भएको छ, बिछोडको पीडा दुवैजनालाई छ। कतिले भन्छन् अब एकचोटिलाई गल्तीलाई माफ दिनुहोस्, एकचोटि मिलन होस् भनेर तपाईँहरूको कामना गर्ने पनि त छ नि। हजुर, पक्कै पनि त्यो कामना गर्ने मध्ये एक म पनि हुँ, चार्लीजी हुनुहोला, तपाईँ हुनुहोला, धेरै मान्छेहरू होला। त्यसकारण हामीले त्यो चाहना त राख्छौँ। तर अब अरू परपुरुष 20औँ दिन एउटा होटेलमा बसेर बन्धक जस्तो भनेर, अब यहाँ त के भने ह्युमन ट्राफिकिङको पनि कुरा छ। शरीर लुटेर चुसेर उसले कतै बेच्न त लानी थिएन, त्यो नक्कली इन्जिनियरले भन्ने कुरा पनि आइरहेको छ। त्यसकारण यी कुराहरू दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब परपुरुषको अङ्गालोमा पेरिएकी बिटुलो भएकी कन्यालाई म वरण गर्दिनँ भन्ने उनको अधिकार हो, त्यो उनीमा निर्भर गर्छ। होइन, ठुलो हृदय बनाएर जे सुकै हो सातखत माफी दिई मेरो छोरीको आमै हो भनेर उनले भन्छन् भने पनि त्यसबाट उनी निचा हुँदैनन्, उच्च नि हुन्छन्। अब त्यो उनीमै डिपेन्ड गर्ने कुरा हो। अब स्मिताले पनि होइन मेरो श्रीमान नै सर्वस्व भनेर बलिन्द्र धारा रुँदै म आफूलाई बदल्छु भनेर यदि